कसले गोल हाल्नेछ र आजको खेला कसले जित्नेछ भन्नेमा रेस्टे क्रममा सोसरेजीको खेलाडीमा फेरबदल भएको छ। सुप्सा आउट 11 नम्बर इन हेडर जजमेन्ट। अब के हुनेछ अबको खेला? र आजको अन्तिम खेला पी डिपार्टमेन्ट बनाम नेपाली डिपार्टमेन्ट बीच, पी डिपार्टमेन्ट बनाम लिम्बू डिपार्टमेन्ट बीच हुन गइरहेको छ र जति पनि टिम कप्तान या टिम म्यानेजर हुनुहुन्छ चाँडोभन्दा चाँडो स्पोर्ट डेस्कमा आएर यहाँ टिम फर्म लगिदिने जानकारी गराउन चाहन्छु। पी डिपार्टमेन्ट अनि लिम्बू डिपार्टमेन्टको टिम म्यानेजर वा टिम कप्तान। इंग्लिश डिपार्टमेंट को आवड़ा बजे था खेले गयो बनिले फेरि इंग्लिश को भी डिस्क्वालिफाइड हुने आँटेको रहेछ टिमै क्रिकेट हाल्नु एक घन्टा भित्र चाहिँ आइडी देखाउनु नत्र भने चाहिँ डिस्क्वालिफाइड हुन्छ त्यो अघि साथमा त्यस्तै कुरा छ ए अन्त किन खेलाइबसेको नि अर्काको टिम डिस्क्वालिफाइड हुन्छ होला भनेर बाहिरको त कहाँ पाउँछ नि त खेल्नु गल्ती गरेछ नि है अरुणा हो रुबिना भनेर एकटीले खाली कन्फ्युज हुन्छ रुबिना र ना ती पोको पर्न थाल्यो त दिवेशले सुट गर्नु नि हौ बार लाग्नुपर्छ घुमा बस्यो इंग्लिश को खत्म गर्दा है त्यही त नेपालीको हो
नेपालीको के खेलेको आज त अन्त कुनै आज त के निटाको यस्तो छ भने गोल्की पर्यो घोसे गर्छ गएर यहाँ न थुप्किँदै हान्दै नआउनेले चाहिँ किन हानेको तेरिका कुनै काम लाग्ने छैन सिकाउनु पर्छ नि केटाहरू चाहिँ त्यहाँ बसिरहेछ राजा जस्तो लात लगाइदिन्छ त्यही भएर नलगाइ जान्छ यो नि सेलिना पनि खेलेको लेडेन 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 कम ऑन Chảo quá, cái này là quá Bibisna. Số có cái tan số. Phải non phải nó tập trung vừa là cái cuối cùng. Không phải phải tập con cái này. Cái cuối mà để đi. रेस लाग्यो मलाई भएन अफकोर्स त्यो उयो भएन एउटै हुन्छ बराबरी गोल लाउँदै हिँड्छ होला अगाडि अगाडि नेपाली डबल चाहिँ किन खेलेको त्यही चाहिँ तिमी हेर्ने नि त कसलाई पास गर्नु भने कोही छैन प्रियङ्का लाग्यो अगाडि बस्नु पर्ने है लु पस्यो त्यस्तो बाङ्गी हानेको छ है यहाँ हाम्रो छ यहाँ छ नि ए अँ मलाई याद छ त्यही भएर नबोलेको होइन हौ त्यहाँ नबोलेको दुध भात खेल्नु पऱ्यो नि अब हामीलाई त जतिबाट जसले जित्दा त्यही हो दुईपट्टि त हो रूपा छेत्रीको तर्फबाट अति नै सुन्दर गोल र अहिलेसम्मको गोलको नतिजा नेपाली डिपार्टमेन्ट सोसियोलोजी डिपार्टमेन्ट अति नै रोमाञ्चित खेला चलिरहेको छ अब के हुनेछ त यो गोल माथिको खेला